यदि नियम संगत रूप में कसैले कुनै उद्योगले त्यो बिजुली चलाएको छ भन्ने प्रयोग गरेको छ भन्ने किन त्यसको पेमेन्ट गर्नुपर्छ भन्ने नै हो। तर अब यो किसिमले आउँदाखेरि डेफिनेटली अब इन्डस्ट्रीहरूलाई धेरै अप्ठ्यारो परेको अवस्था छ र यसमा हामीले अब यो लाल आयोग छ अरू चाहिँ हाम्रो लिगल न्यायिक निरूपणका अरू उपायहरू अवलम्बन गरेर एमिकेबली चाहिँ यो इस्युलाई रिजल्भ गर्नेतिर लाग्नुपर्छ र सम्बन्ध सबै निकायहरू चाहिँ त्यसमा संवेदनशील हुनुपर्छ भन्ने चाहिँ सिएनआईको एउटा मान्यता रहेको छ। यसले अब हाम्रो यो औद्योगिक वातावरणलाई चाहिँ अलिकति इम्प्रुभ गर्नको लागि पनि यस्तो कुराहरू गर्नुपर्छ जस्तो लाग्छ। र यो जुन यो प्रिमियम यो डेडिकेटेड फिडर र यो ट्रङ्क लाइनको बाबतको प्रिमियम रकमको विवाद छ त्यसलाई चाहिँ अब कानुनी रूपमा त्यसमा यो आवश्यक प्रमाणको आधारमा चाहिँ त्यसलाई निरूपण गर्नुपर्छ र नेपाल सरकारलाई आयोगले प्रतिवेदन बुझाइसकेको छ त्यो आधारमा चाहिँ गर्नुपर्छ भन्ने सिएनआईको यो आफ्नो धारणा रहेको छ। त्यसमा अब अहिलेको विशिष्टीकृत परिस्थितिमा हामी सम्बद्ध सबै पक्षले चाहिँ यो नेपालको औद्योगिक वातावरणलाई नधमिल्याइकन चाहिँ यसको सल्युसनतिर जानुपर्छ। 3 दर्जनभन्दा बढी उद्योग बन्द भएको अवस्थामा छ, उद्योगमा एक किसिमले तालाबन्दी लगाइएको छ। अब यो विषयवस्तुमा मैले एकदम सर्टकटमा भन्दाखेरि के भन्न चाहन्छु भने हामीले हरेक महिना जति बिल आएको छ विद्युत प्राधिकरणबाट हरेक महिना समयमै पैसा तिर्दै गएका छौँ, 1 रुपियाँ बाँकी छैन हाम्रो। यो विषय उठान गरिएको अहिले के छ भने कि लोड सेडिङको बखतमा पनि बत्ती प्रयोग गरे बापतको प्रिमियम शुल्कको विषय मात्रै रहेछ। अब जति बेला प्रयोग गऱ्यौँ हामीले बत्ती युज गऱ्यौँ लोड सेडिङ, हाम्रो रेकर्ड अनुसार हामीले अहिलेसम्म कुनै पनि महिनामा एक दिन पनि लोड सेडिङको बखतमा बत्ती प्रयोग गरेका छैनौँ। जुन तालिका प्रकाशित हुन्थ्यो नेपाल विद्युत प्राधिकरणबाट त्यही तालिका अन्तर्गत रहेर हामीले आफ्नो कारखाना चलाएका छौँ, वा अझ पनि प्राइम के भन्छ भने पिक आवर्समा प्राधिकरणले फोन गरेर तपाईँको पालो रहे पनि उद्योग चलाउने तपाईँ प्रयोग नगरिदिनुहोस् अहिलेको समय, बरु पछि कुनै बेला दुई घन्टा कम्पन्सेट गराउँला तर अहिले पिक आवर्समा नचलाइदिनुहोस्। कतिपटक त चिट्ठी नै काटेर कि चलाउनुहुन्छ भने कानुनी कारवाही गरिनेछ। हाम्रो गल्ती के, यो देशमा उद्योग लगायौँ, उद्योग लगाउनु गल्ती हो, रोजगारीको अवस्था सृजना गर्नु गल्ती हो हाम्रो, आयात प्रतिस्थापन गर्नु गल्ती हो, यहाँबाट निर्यात गर्नु गल्ती हो हाम्रो, राज्यलाई कर बुझाएका छौँ, ब्याङ्कलाई ऋण लिएर ब्याङ्कलाई ब्याज दिइरहेका छौँ, ब्याङ्कको पैसामा फिर्ता गरेका छौँ, हामीले के त्यस्तो गल्ती गऱ्यौँ भने यस्तो किसिमको आरोप आक्षेप बारम्बार लगाइन्छ। यदि हामीले लोड सेडिङको बखतमा बत्ती, किनभने यो पत्र हामीलाई 3 वर्षपछि यो पैसा माग गरिएको छ, 72 सालको 75 साल चैत्र महिनामा मात्र चिठी आएकोले यो पैसा तपाईँले प्रिमियम यति पैसा बुझाउनु भनेर, अरे बाबा कसैसँग तपाईँ पैसा लिनुहुन्छ भने त्यसको प्रमाण नदिने, प्रमाण माग्नु गलत हो, पैसा माग्ने तर प्रमाण छैन मसँग भन्न पाइन्छ, के बापतको पैसा हो हामी यति पनि सोध्न नपाउने। हामीले बारम्बार प्राधिकरणलाई सोधेका छौँ लेखेर कि यो पैसा के बापतको पैसा हो, कुन महिनामा वा कुन दिनमा हामीले लोड सेडिङको समयमा बत्ती प्रयोग गरेका छौँ, त्यो प्रमाण त दिनुहोस्। हरेक उद्योगमा टिओडी मिटर छ, टिओडी भनेको टाइम अफ डे, हरेक एक एक मिनटको रेकर्ड हुन्छ कि कति बजीदेखि कति बजीसम्म उद्योग चल्या छ, एक युनिट चले पनि त्यसमा रेकर्ड हुन्छ, प्राधिकरणले त्यो किन दिन चाहँदैन। अस्ति मन्त्रीज्यूको अगाडि हामीले प्रमाण माग्दाखेरि प्रमाण हामीले दिने ठाउँमा दिइसक्यौँ तपाईँलाई दिन्नौँ, भनेपछि पैसा माग्दाखेरि प्रमाण दिन नहुने, उहाँकै विनियावलीमा एउटा के ऊ छ दफा छ भने यदि लोड सेडिङको बखतमा उद्योग सञ्चालन गरेको अवस्थामा चोरीको मुद्दा लाउने, चोरीको मुद्दा किन लगाइएन, त्यसमा त डेढी पैसा उठाउने प्रावधान छ नि, त्यो किन लगाइएन त, हामीमाथि त्यस्तो किन उहाँले रहम देखाउनु भएको कि होइन छोडिदिनुहोस् 100% मात्रै दिनुहोस् न, चोरीको मुद्दा लाउने प्रावधान त छँदैछ, त्यो लगाइदिएको भए पनि हुन्थ्यो। यो एकदम यो पछि सोचमा आएको विद्युत प्राधिकरणको नाफा कसरी देखाउने,
त्यसको हिसाब त्यो नाफा देखाउनको लागि अनर्गल रूपमा कुनै बिना आधार कुनै आधार छैन एउटा यस्तो किसिमको भनौँ न सोच राखियो कि अब यिनीहरूलाई यसो यसो लाइन जोडिएकै आधारमा पैसा दिन सकिन्न त्यो लाइनबाट बत्ती प्रवाह पनि हुनु पऱ्यो त्यो बखतमा बत्ती प्रवाह भएको छैन हामी बारम्बार भनेका छौँ बत्ती प्रवाह भएको छ भने प्रमाण दिनुहोस् कि चोरी मुद्दा लाउनुहोस् कि हामीलाई प्रमाण दिनुहोस् हामी पैसा दिन तयार छौँ अघि मात्रै उहाँको मैले कुलमानजीको अन्तर्वार्ता सुनिरहेको थिएँ उहाँले के भन्नुहुन्छ भने 90 मुद्दा हामी हारेका छौँ रे एउटा मुद्दा पनि हारेका छैनौँ हामी हरेक मुद्दामा के भनिएको छ भने अल्टरनेटिभ रेमेडी वैकल्पिक उपचारको व्यवस्था हुँदाहुँदै अदालतमा किन आइयो तपाईँ प्राधिकरणको पुनरावलोकन समितिमा जानुहोस् प्राधिकरणको पुनरावलोकन समितिमा त हामी गएका छौँ म गएका छौँ अन्य साथीहरू पनि गएका छन् 100% धरोटी राखेर गएका छौँ त्यसमा प्रावधान 30 दिनभित्र फैसला दिनुपर्ने हो नि 4-5 वर्षसम्म दिनुहुन्न मैले पाकै छैन भन्नुहुन्छ के हो यो लाल आयोगले पैसा असुल उठाउन भनेको छ अहिले भर्खर सुनेको थिएँ लाल आयोगले के भनेको छ लाल आयोगलाई अक्षरशः हुबहु पालन गरिदिनुहोस् न हामी त्यो मान्न तयार छौँ लाल आयोगले जे लेख्या छ म मान्छु म हरेक उद्योगीको बिहाफमा भन्दैछु कि लाल आयोगले लेखेको कुरा यदि उहाँले त्यो अनुसार बिल पठाउनुहुन्छ भने म मान्न तयार छु प्रमाणसहित लाल आयोगले पनि प्रमाण भनेको छ प्रमाणसहित दिनुहोस् म मान्न तयार छु हामी सबै पैसा न मलाई किस्ता चाहिएको छ के पनि चाहिएको छैन यदि प्रयोग गरेको छ भने पैसा तिर्नु पऱ्यो नि बत्ती प्रयोग गर्ने पैसै नतिर्ने त्यो त कहाँ हुन्छ तर बिल उठाउ मैले कसैलाई सामान पठाउँदाखेरि उसले भरपाई त खोज्छ नि मैले सामान पाएको भरपाई त दिनुहोस् न तपाईँ त्यो दिनु त अधिकार हो नि त्यो माग्नु पनि हाम्रो अधिकार हो दिनु उहाँको कर्तव्य हो लाल आयोग उहाँले जुन उल्लेख गर्नुभएको छ त्यो लाल आयोगलाई हामी मान्न तयार छौँ त्यसमा कुनै छैन मन्त्रीज्यू पनि हो विद्युत प्राधिकरणका एमडी पनि हो हामी व्यापारी पनि उत्तिकै नागरिक बराबरको नागरिक हो संविधानले कसैले पनि कसैलाई पनि एकजना पनि मान्छे माथि राखेको छैन अहिले त्यस कारणले नागरिक हक पाउनुपर्ने सुविधा हामीले पनि पाउनुपर्छ उहाँले पनि पाउनुपर्छ र आजको दिनमा यो कानुनी राज्यमा के भनेको छ भने कुनै पनि कुरा गर्दाखेरि सेवा प्रदायक र सेवा ग्राहीले चाहिँ बिचमा सम्झौता हुनुपर्छ सम्झौता नभएकोमा केही पनि गर्न पाइँदैन तपाईँ र मैले चाहिँ एउटा चाहिँ 10,000 रुपियाँ लेनदेन गऱ्यो भने पनि त्यसलाई चाहिँ कानुनी रूपमा ल्याउने हो भने त्यो चाहिँ सम्झौता गर्नुपर्छ र त्यो सम्झौता अहिले त वडाबाट प्रमाणित गर्नुपर्छ यस्तो अवस्थामा साँच्ची नै भन्ने भने यो यत्रो विवाद उठिरहेको छ 5 वर्षदेखि हामीले पहिला त भन्ने कुरा चाहिँ हामीले तिर्नुपर्ने पैसा होइन भनेर भनिरहेको थियौँ हाम्रो बिचमा कुनै पनि सम्झौतै छैन डेडिकेटेड लाइन र ट्रङ्क लाइन बापत हामीले प्रिमियम सेवा लिएको छौँ भन्ने लिम्सम हामीलाई चाहियो भने हामीले कहिले निवेदन गरेका छौँ ठिक छ सरकारलाई हामीले पनि केही गरेका छौँ भने हाम्रो चाहिँ नि चलाएको छ भने हामीले तिर्नुपर्छ हामीले चलाएको छैन छैन भन्ने कुरा प्रमाण तपाईँसँगै छ हामीलाई प्रमाण दिनुहोस् हामी त्यो प्रमाण अनुसार तिर्छौँ यद्यपि त्यो कानुन त त्यो चाहिँ ठिक कुरा होइन कानुनले सबै कानुनको बरखिलाफ गरेको कुरामा पनि नेपाल विद्युत प्राधिकरणलाई हामीले यदि चलाएको छौँ भने चलाएको भरको पैसा चाहिँ हामी तिर्छौँ भनेर भनिरहेको छौँ त्यति गर्दाखेरि पनि हुँदैन भने हामी यो कि चाहिँ उहाँ पशुजीले भने हामी नागरिकै होइन यो देशको तिमीहरू चाहिँ नि तिमीहरूलाई यो हक अधिकार कानुन मान्ने अधिकारै छैन कानुनसम्मत केही माग गर्ने अधिकार पनि छैन भनिदिनु पऱ्यो यहाँहरूले यहाँहरू होइन भनेदेखि चाहिँ नि त्यो कुरा के हो सत्य कुरा चाहिँ त्यो चाहिँ नियम कानुन हेरेर विनियम हेरेर यो भएको हुनाले यो त उद्योगीहरूले त्यो पहिला त माग्नै गलत हो त्यसमाथि पनि उद्योगीहरूले हामीले चलाएको छौँ भने तिरिरहेको छौँ त्यो त हाम्रो महानता हो भनेर लिनुपर्ने कुरामा हामीलाई यसरी प्रताडित बनाएर यसरी पीडित बनाएर हिँड्नु चाहिँ कहाँसम्मको कुरा हो मैले अब यो आजको दिनमा यहाँहरूको सामने के भन्छु भने ल उद्योगीहरूले अघि नै उहाँले जीवधन सरकारको भनिसक्नु भयो उद्योगी व्यवसायले जे गरे पनि यो चाहिँ विद्युत प्राधिकरणले गरेका कुरा ठिक हो यति पैसा तिर्नै पर्छ तिमीले जे गरे अरू कुरा केही पनि सुनवाई छैन भन्नु चाहिँ नेपाल सरकारले मन्त्री परिषदले संसदले कसले निर्णय गर्नुपर्छ निर्णय गरिदियोस् न ल भोलि तिर्दियो गरिदियोस् हामी तिर्न तयार छौँ तिर् सके तिर्छौँ नसके चाहिँ नि पलायन हुन्छौँ जान्छौँ साँचो बुझाएर त्यो त्यति पनि हुँदा भन्दाखेरि पनि हामीलाई के पनि हुँदैन भने हाम्रो नागरिक अधिकार खोइ त हाम्रो नागरिक अधिकारको सुरक्षा गरिदिने काम तपाईँहरू पत्रकारको पनि हो कि होइन यो काम त तपाईँहरूले गरिदिनु पऱ्यो नि भन्ने कुरा आग्रह गर्नलाई हामीले आज बोलाएको हौँ त्यस कारणले चाहिँ नि यहाँहरूले पुनः एकपल्ट यसमा चाहिँ गहिराईमा गएर विनियम पनि पल्टाएर अनि त्यसपछि अहिले पनि अब जस्तो चिठीको जवाब आयो उहाँले अलिकति कुरा गर्दै हुनुहुन्थ्यो अहिले चाहिँ हामीलाई लास्टमा चिठीको जवाब अस्ति के आएको छ भने मन्त्री परिषदको निर्णयअनुसार लाल आयोगले गरेको निर्णयअनुसार मन्त्री परिषदले निर्णय गर्यो मन्त्री परिषदको निर्णयअनुसार पठाइएको बिल हो त्यस कारणले तिर्नु होला भनेर आएको छ
तपाईँहरू हामीलाई त्यो चिठी पनि एकताले उपलब्ध गराइदियो मेरो विचारमा उहाँहरूलाई हामीलाई दिएको त्यो चिठी पनि हेर्नुहोस् तपाईँहरूले यस्तो यस्तो कुराले गर्दाखेरि कुनै देशमा केही उन्नति हुन सक्दैन र समृद्ध पनि हुन सक्दैन लगानी पनि आउन सक्दैन कुनै पनि लगानी आउनको लागि हामी यहाँ सम्बन्धित उद्योगी मान्छेहरू कोहीसँग न मिडियामै केही लगानी गर्न आउनुपर्ने मिडियाको एकजना साथी नलिकन कोही मान्छे आएर यहाँ लगानी गर्ला त्यस कारणले चाहिँ लगानी सम्मेलन गर्ने लगानीको लागि आह्वान गर्ने समृद्ध बनाउने भन्ने कुरा चाहिँ यो कुरा कल्पना मात्रै हुन्छ त्यस कारणले चाहिँ हाम्रो लागि होइन यो देशको भविष्यको लागि पनि सोचेर भयो भने केही न केही कुराहरू चाहिँ यहाँले चाहिँ तथ्य चाहिँ बाहिर ल्याइदिनुहोस्